हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको कम्पिटेसनल मेथड्स भन्ने च्याप्टर हेरेर आएको छौँ। सो यो च्याप्टरलाई हामी टु पोर्सनमा डिभाइड गर्छौँ। पहिलो भनेको हाम्रो जुन डिफिनेसन छ त्यो डिफिनेसनहरू हेर्छौँ र केही प्रब्लम्सहरू हेर्छौँ जुन एकदमै सजिलो छ। तपाईँले कम्प्युटर पढ्नु भएको छ भने होइन तपाईँले यो प्रब्लम गर्न एकदमै सजिलो तरिकाले सक्नुहुन्छ। अलिकति यहाँनिर थोरै पहिलेभन्दा थोरै डिफ्रेन्सहरू आउँछ, नभए जसले पनि यो प्रब्लमहरू गर्न सक्छ है। सो यो पढ्नुभन्दा अगाडि केही डिफिनेसन्सहरू चाहिँ जान्नुपर्छ जस्तो लाग्छ मलाई होइन, ताकि गर्दाखेरि प्रब्लम यो पो रहेछ है, यसरी पो सल्भ हुँदो रहेछ है भन्ने कुराहरू चाहिँ थाहा होस्। सो लेट्स स्टार्ट। सुरुमा छ हाम्रो कम्पिटेसनल मेथड्स भनेर छ। कम्पिटेसनल मेथड्स भनेको के हो त? प्रोसिड्युर फर सल्भिङ प्रब्लम्स विथ कम्प्युटिङ डिभाइस अर कम्प्युटर। सो जस्तै यसले के भन्न खोज्यो, सपोज तपाईँले क्यालकुलेटर युज गर्नुभयो, ठिक छ, तपाईँले क्यालकुलेटर युज गर्नुहुन्छ विभिन्न भ्यालुजहरू भेट्न होइन। त्यस्तै क्यालकुलेटर जस्तो अरू डिभाइसेस कम्प्युटरहरू अथवा अरू केही डिभाइसेसहरू तपाईँले क्यालकुलेसनको लागि युज गर्नुभयो भने त्यसलाई कम्पिटेसनल मेथड भन्छ। कम्पिटेसनल मेथड भन्छ। अब के हुन्छ भने तिनीहरूले कहिले पनि इक्वेसन सल्भ गर्दैन, ठिक छ। तिनीहरूले चाहिँ विभिन्न मेथड्सहरू युज गरेर त्यो प्रब्लमलाई ट्याकल गर्ने काम गर्छ। उनीहरूसँग आफ्नो एल्गोरिदम त्यहाँनिर सेट गरिएको हुन्छ र त्यो एल्गोरिदमद्वारा के गर्छ, तिनीहरूले आफ्नो प्रब्लम्सहरू सल्भ गर्छ है। सो प्रब्लम सल्भ गर्नु पर्यो भने होइन, त्यो प्रब्लम्सको आउटपुटहरू निकाल्नु पर्यो भने त्यहाँनिर अब जुन हामी एक दुईवटा मेथडहरू पढ्छौँ त्यो मेथडहरू युटिलाइज गरेका हुन्छ, ठिक छ। र तिनीहरू चाहिँ जज्ड अन बेसिस अफ एक्युरेसी, रेट अफ कन्भर्जेन्स, न्युमेरिकल स्टेबिलिटी र इफिसियन्सी। एक्युरेसी भनेको हामीले जुन भ्यालु निकाल्नु पर्ने हो, हाम्रो एउटा स्ट्यान्डर्ड भ्यालु हुन्छ, त्यो स्ट्यान्डर्ड भ्यालुको कति नजिक आयो। जस्तै तपाईँले पाई क्यालकुलेटरमा हान्नुभयो भने 2 डेसिमलमा फिक्स गर्नु भने 3.14 आउँछ, 3 डेसिमलमा फिक्स गर्नु भने 3.141 आउँछ, 4 डेसिमलमा फिक्स गर्नु भने 3.1415। तर एक्ज्याक्ट पाईको भ्यालु त कहिले पनि क्यालकुलेट गर्न सकिँदैन होइन, किनभने यो त इरेसनल नम्बर हो। सो तर पनि त्योसँग कतिको नजिक छ भनेर जब हामी हेर्छौँ त्यसले एक्युरेसी दियो। रेट अफ कन्भर्जेन्स, रेट अफ कन्भर्जेन्स, कन्भर्ज हुनु भनेको कुनै पोइन्टमा गएर रोकिनु जस्तो हो, ठिक छ। कुनै पोइन्टमा गएर रोकिनु, जस्तै एउटा रनर हुन्छ नि, धावक, एथलिट। एथलिटले के गर्छ त, सपोज 100 मिटरको रेस कुदिरहेको छ, उसको स्टार्टिङ पोइन्ट हुन्छ, स्टार्टिङ पोइन्टदेखि एन्डिङ पोइन्टसम्म पुग्छ होइन। ऊ के भइरहेछ त, एन्डिङ पोइन्टसम्म कन्भर्ज भइरहेछ, ठिक छ। यो इन्डिङ पोइन्ट भयो, यो स्टार्टिङ पोइन्ट भयो भने इनतिर ऊ कन्भर्ज भइरहेछ। सो रेट अफ कन्भर्जेन्स भनेको चाहिँ कति छिटो चाहिँ हाम्रो ओरिजिनल अथवा स्ट्यान्डर्ड भ्यालु जुन छ, ओरिजिनल भन्दा पनि स्ट्यान्डर्ड भ्यालुसम्म पुगिरहेछ त, कति रेटमा पुगिरहेछ होइन। सपोज ढिलो गइरहेछ भने रेट अफ कन्भर्जेन्स ढिलो भइरहेछ, ओरिजिनल भ्यालुमा पुग्नको लागि अझै धेरै काम गर्नुपर्ने हुन्छ। फास्ट गइरहेको छ भन्नुको मतलब रेट अफ कन्भर्जेन्स फास्ट छ र एकदमै छिटो समयमै यो चाहिँ हाम्रो स्ट्यान्डर्ड भ्यालु अथवा ओरिजिनल भ्यालुमा पुग्न सक्छ। न्युमेरिकल स्टेबिलिटी, त्यो भ्यालु कतिको स्टेबल छ भन्नु जस्तो कुरा हुन्छ होइन, त्यहाँनिर युज गरिएको भ्यालुहरू कतिको स्टेबल छ। इफिसियन्सी भनेको कति मजाले गर्न सकिन्छ त, छिटो ढिलो होइन, कतिचोटि काम गराउन सकिन्छ त्यही मेथडले। अर्को प्रब्लममा युज गरियो भने के त्यो मेथडले काम गर्ला भन्नु चाहिँ इफिसियन्सी हुन्छ। यो भयो हाम्रो कम्पिटेसनल मेथड। अब इट्युरेसन, इट्युरेसन भनेको चाहिँ डिफिनेसनमा के छ भने प्रोसेस अफ जेनेरेटिङ अ सिक्वेन्स अफ एप्रोक्सिमेसन्स सच द्याट इच न्यू एप्रोक्सिमेसन इज नियर टु रिक्वायर्ड सोल्युसन। सो यो भनेको सिधै हाम्रो यो रेट अफ कन्भर्जेन्सको कुरामा जोडिन जान्छ। रेट अफ कन्भर्जेन्सले के गर्छ भन्दाखेरि हाम्रो सोल्युसन 2 मा पुग्नु पर्ने छ, हामी कहाँबाट गइरहेछौँ 0, 1.2, 2.4 1.4 1.6 हुँदै हामी पुगिरहेछौँ। सो इटिरेसन भनेको चाहिँ के हो त, सुरुमा मेरो भ्यालु 0 थियो, अर्कोचोटि भ्यालु 1/2 भयो, अर्कोचोटि 1/4 भयो, 1/6 हुँदै गयो। सो यो त 2 को नजिक पुगिरहेछ नि होइन, ठिक छ, 2 को नजिक पुगिरहेछ। सो यसलाई के भन्छ, इटिरेसन भन्छ। हरेकचोटि भ्यालुहरू हामी भेट्दै जान्छौँ नि, जुन भ्यालु भेट्दै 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 जाँदाखेरि के हुन्छ त, ऊ चाहिँ हाम्रो एउटा रिक्वायर्ड सोल्युसन जुन हो अथवा स्ट्यान्डर्ड भ्यालु जुन हुनुपर्ने हो त्यसको नजिक नजिक आउँछ भने के गर्छ त, हाम्रो इटिरेसन भन्छ त्यसलाई।
अब रेट अफ कन्भर्जेन्स फास्ट भयो भने इटिरेसन पनि कम हुन्छ। इटिरेसन भनेको चाहिँ स्टेप्स भनेर पनि भन्न सकिन्छ एक तरिका। सो सपोज मैले 0 to 2 हेरेँ, 1 देखि अरू एउटा भ्यालु 1 आयो, त्यसपछि 2 आयो, अर्कोचोटि 0 0.5 1 1.5 2 आयो। सो यहाँ हेर्नु त 0 देखि 2 जाँदाखेरि यसमा त 1 भयो, त्यसपछि 2 भयो। सो रेट अफ कन्भर्जेन्स एकदमै छिटो रहेछ 2 मा पुग्ने। यहाँनिर रेट अफ कन्भर्जेन्स माथिको तुलनामा त धेरै छ नि। सो यहाँनिर के भयो, यो प्रब्लम जुनमा रेट अफ कन्भर्जेन्स थोरै छ अथवा थोरै मात्रै अब बिस्तारै बिस्तारै बढ्दै जान्छ भन्नुको मतलब इटिरेसन धेरै लाग्छ, र रेट अफ कन्भर्जेन्स धेरै छ भन्नुको मतलब एकदमै छिटो पुगिरहेछ भने इटिरेसनको नम्बर कम लाग्छ स्ट्यान्डर्ड भ्यालुसम्म पुग्ने। ठिक छ। प्रोग्रामिङको पोर्सनमा तपाईँलाई केही नलेज छ भने तपाईँले इटिरेसन भनेको कुरा बुझ्नुहुन्छ कि कतिचोटि हामीले त्यो फङ्सनलाई रिपिट गऱ्यौँ भन्ने कुरा जस्तो हुन्छ। अब अर्को छ हाम्रो नम्बर सिस्टम। सो नम्बर सिस्टमको त डिफाइन गरिराख्नु पर्दैन के हो नम्बर सिस्टम कस्तो हो भनेर, हामीले सानो क्लासदेखि नै नम्बर सिस्टमको प्रयोग गर्दै आएका छौँ। तर एउटा कन्क्रिट डिफिनेसन भन्दाखेरि नम्बर सिस्टम भनेको एउटा यस्तो सिस्टम हो जसमा चाहिँ सम सेट अफ सिम्बल्स हुन्छ जसलाई नम्बर्स भनिन्छ, र त्यसमा एउटा अथवा एउटाभन्दा ज्यादा अपरेसन्सहरू हुनसक्छ जुन चाहिँ मेनली प्लस एन्ड मल्टिप्लाई अपरेसन हुन्छ। ठिक छ। अब सब्ट्र्याक्सन भनेको एडिसन हो, डिभिजन भनेको नि मल्टिप्लिकेसन हो है। अब चारवटा अपरेसन हामीले मेन अथवा जेनरली युज गर्ने अपरेसन हो, र यो अपरेसन जुन छ यसरी अपरेट भइएको छ भने त्यो भनेको नम्बर सिस्टम हुन्छ। ठिक छ। अब दुई प्रकारको नम्बर सिस्टम हुन्छ जेनरली, एउटा हुन्छ पोजिसनल नम्बर सिस्टम, अर्को भनेको नन पोजिसनल नम्बर सिस्टम हुन्छ। पोजिसनल नम्बर सिस्टम भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एउटा सर्टेन पोजिसन अनुसार डिपेन्ड हुन्छ। सपोज यहाँनिर मैले ठिक छ सुरुमा यो कुरा हेरेर पोजिसनल नम्बर सिस्टममा डेसिमल, बाइनेरी, अक्टल, हेक्साडेसिमलहरू पर्छ। अरू तपाईँले बनाउन पनि सक्नुहुन्छ। यो बेस 2 सरी डेसिमल भनेको बेस 10, बाइनेरी भनेको बेस 2, अक्टल भनेको बेस 8 र हेक्सा भनेको बेस 16 भयो हैन। ठिक छ। सो के हो त यो बेस भन्नुको मतलब के हो, यहाँनिर सबैलाई बेस भनियो र पोजिसनल नम्बर सिस्टम यो बेसको कारण बुझिन्छ। डेसिमल नम्बर सिस्टममा के हुन्छ, मैले 23 लेख्नुको मतलब के हो, यो भनेको 20 + 3 हो अथवा 2 × 10 + 3 हो। ठिक छ। जब म यो फर्मेटमा जान्छु, यो र यो के छ त बेस 10 भनेको चाहिँ मल्टिप्लाई बाई 10 हुनुपर्छ। ठिक छ। मल्टिप्लाई बाई 10 भनेको यो चाहिँ 10 टाइम्सले ठुलो छ यतापट्टिको भन्दा भन्न खोज्छ। यदि मैले सिम्पली तिनीहरूको पोजिसनल भ्यालुको बारेको कुरा गरेँ भने बेसलाई चाहिँ रेडिक्स पनि भन्छ। ठिक छ। बेसलाई रेडिक्स पनि भन्छ। सो यसरी हेर्दाखेरि 23 लेख्यो भने यतापट्टिको 10⁻0 छ। सो यहाँभन्दा यहाँ दोस्रो नम्बरमा 10 टाइम्सले ज्यादा छ। सपोज मैले 222 लेखेँ भने 2 × 100 + 2 × 10 + 2 हो। ठिक छ। सो यो यहाँभन्दा यहाँ 10 टाइम्सले बेसी छ, यहाँभन्दा यहाँ 10 टाइम्सले यसरी बेसी छ। एउटा सर्टेन पोजिसन अनुसार छ नि त हैन। यहाँनिर यो बेस 10 भएको कारण 10 को डिफ्रेन्स आउँदै गर्छ। बाइनेरीमा 1 1 0 यस्तो छ भने यो 2⁻0, यो 2⁻1, यो 2⁻2 यसरी गइरहेको हुन्छ। अक्टलमा मैले 43 लेखेँ भने यहाँनिर 8⁻0 8⁻1 को हुन्छ। 43⁻8 छ। अब यसलाई बाइनेरीमा कन्भर्ट गरेर डेसिमलमा कन्भर्ट गरिन्छ, एक्जाममा 16 को हुन्छ यसरी नै। ठिक छ। यो भनेको पोजिसनल नम्बर सिस्टम हो। त्यहाँनिर इच पोजिसन चाहिँ एउटा कन्स्टेन्ट मल्टिप्लायर अथवा कन्स्टेन्ट रेसियोमा डिपेन्ड हुन्छ। हेर्नु न 10⁻0 छ, एउटा कन्स्टेन्ट रेसियो 10 के भइरहेछ, बढिरहेछ, जियोमेट्रिक सिरिजको रूपमा गइरहेछ, यो अगाडि बढिरहेछ। सो यस्तो भनेको पोजिसनल नम्बर सिस्टम भयो हैन। र यसको सर्टेन इक्जाम्पल्सहरू हामीले यहाँनिर लेख्यौँ। अब नन पोजिसनल नम्बर सिस्टम भनेको यस्तोमा डिपेन्ड हुँदैन। जेनरली तपाईँले देखेको रोमन न्युमेरल सिस्टम। सपोज तपाईँले 1 आई लेख्नु भने यसले 3 डिनोट गर्छ नि। अब यहाँनिर केले मल्टिप्लाई भएको छ, केही पनि छैन। त्यसै गरी आइभी लेख्नुभयो भने यहाँ भी को अगाडि कति, आई को अगाडि कतिले मल्टिप्लाई भएको छ, त्यस्तो केही पनि छैन नि। यो सिधै के हुन्छ 4 हुन्छ। भी लेख्यो भने 5 हुन्छ हैन। यहाँनिर अगाडि केही
यस्तो बेस अथवा रेडिक्स अथवा केही कन्स्टेन्ट मल्टिप्लायर छैन। ठिक छ, यो भनेको रोमन न्युमेरल सिस्टम। युनारी नम्बर सिस्टम भनेको बेस 1 भएको नम्बर सिस्टम। जुन पनि नम्बरमा तपाईँले मल्टिप्लाई गर्यो भने, ठिक छ, बेस भनेको 1 भएपछि सपोज पिक्युआरएस लिए भने एस प्लस आर इन्टु 1 को पावर 1 भयो, प्लस क्यू इन्टु 1 को पावर 2 भयो, प्लस पी इन्टु 1 को पावर 3 भयो। यहाँनिर केही डिपेन्ड भयो त, सबै 1 1 1 कै भ्यालुमा छ भनेपछि सबै के भयो त, पी प्लस क्यू प्लस आर प्लस एस जस्तो त भएन। सो यहाँ पनि पोजिसनमा डिपेन्ड गर्ने भएन, किनभने जहाँ पनि 1 आउँछ। ठिक छ, सो नन पोजिसनल नम्बर सिस्टम भनेको यो हुन्छ। अरू इक्जाम्पलहरू पनि छन्, तर मेनली यो इक्जाम्पल्सहरू सजिलो हुन्छ बुझ्न। अझै यहाँनिर रोमन न्युमेरल सिस्टमलाई बुझ्न सजिलो हुन्छ, किनभने हामीले यो धेरैचोटि युज गर्दै पनि आएको छौँ। सो यति भइसकेपछि अब हामीले कन्भर्जन हेर्नु पर्ने हो। तर कन्भर्जन भनेको मैले यसो सोच्दाखेरि प्रब्लम्सहरू गर्दै जाँदाखेरि बुझिन्छ कन्भर्जन भनेको। अब अर्को कुरा है, यो एप्रोक्सिमेसन्समा जानुभन्दा अगाडि बेस 10 भन्नुको मतलब यसमा 9-10 वटा नम्बर छ। 0 1 2 3 4 5 6 7 8 9, यो भन्दा बाहिर नम्बर हुन पाउँदैन। त्यसै गरी बाइनेरीमा के छ, 2 छ भनेपछि 0 र 1 हुन्छ। अक्टलमा 8 छ भनेपछि यहाँ अक्टलमा 8 छ भने चाहिँ यसको नम्बर भनेको के हुन्छ, 0 1 2 3 4 5 6 7 सम्म जान्छ। सो 7 भन्दा बाहिर निक्लिन पाउँदैन। त्यसै गरी हेक्जाको के हुन्छ, मैले यहीँनिर थपिदिएँ। हेक्जा भनेको अब 9 पछि 10 आउँछ, 10 लाई ए, 11 लाई बी, 12 लाई सी, 13 लाई डी, 14 लाई ई, 15 लाई एफ। ठिक छ, यो भनेको हाम्रो हेक्साडेसिमल नम्बर सिस्टम हो र तपाईँले युजहरू प्रब्लम सल्भ गर्दा मजाले देखिहाल्नुहुन्छ। अब हाम्रो आयो एप्रोक्सिमेसन्स एन्ड इरोर्स इन न्युमेरिकल मेथड्स। के हो त एप्रोक्सिमेसन्स एन्ड इरोर्स इन न्युमेरिकल मेथड? सो हामीले आफ्नो डेली लाइफमा एप्रोक्सिमेसन्स युज गरेर हुन्छौँ। तपाईँलाई कतिको ज्ञात हुन्छ, सपोज तपाईँ कतै खाना खान बस्नुभयो, अब तपाईँलाई भोक लागिरहेछ, खाना खान बस्नु भएको छ, तपाईँले कति खाना पस्क्यौँ भनेर कसैले सोध्यो भने तपाईँले भन्नुहुन्छ यति चाहिँ हालिदेऊ न त भनेर। तपाईँले एक्ज्याक्टली त थाहा हुँदैन, तर तपाईँ सोच्नुहुन्छ कि यति त खान सकिन्छ नि त, यति त मेरो पेटले भ्याउँछ। सो त्यो भनेको एप्रोक्सिमेसन्स भयो। ठिक छ, तपाईँले एप्रोक्सिमेट गरिराख्नु भएको छ, तपाईँले एक्ज्याक्टली थाहा छैन। तपाईँले सिधा क्यालकुलेसन गरेर भन्नुहुन्छ त मलाई आज 2000 सिधा भात खान मन छ भनेर भन्न सक्नु हुँदैन। जे होस् मलाई 2 डाडु पस्किदेऊ न, होइन 2 पुनी भन्छ होला है, सरी 2 पुनी पस्किदेऊ न भात, होइन हो त्यसरी भन्नुहुन्छ नि। सो एप्रोक्सिमेसन्स भनेको चाहिँ के हो त भन्दा त्यहाँनिर यो चाहिँ हाम्रो एउटा एक्ज्याक्ट भ्यालु नजिकै हुनसक्छ, तर के हुन्छ त्यहाँनिर केही इरोर छ। ठिक छ, एप्रोक्सिमेसन्स भनेको चाहिँ अड्कल काट्नु जस्तो भयो, अड्कल लाउनु जस्तो। ठिक छ, हामीले यो न्युमेरिकल सिस्टममा एउटा अड्कल लाउँछौँ यहाँनिर। हालाकि हाम्रो भात खाए जस्तो अड्कल हुँदैन, तर यो पनि के हुन्छ त, एउटा अड्कल नै लाए जस्तो हुन्छ। यहाँनिर हामी सोध्छौँ कि जोस् यति भ्यालुको नजिक चाहिँ हुनसक्छ है, यो भ्यालुको नजिक हुनसक्छ, तर यहाँनिर केही इरोरहरू पनि छ, किनभने यसले एक्ज्याक्टली हाम्रो भ्यालुमा रिप्रेजेन्टेसन गर्न दिइरहेको छैन। ठिक छ, सो यो भयो हाम्रो एप्रोक्सिमेसन्सको कुरा। अब इरोर्स भनेपछि हामीले जुन एप्रोक्सिमेसन गऱ्यौँ त्यो एप्रोक्सिमेसन चाहिँ हाम्रो रियल भ्यालु, जुन हामीले एउटा रियल भ्यालु हुन्छ, त्यो रियल भ्यालुभन्दा कति डिफ्रेन्स आयो। ठिक छ, त्यो रियल भ्यालुभन्दा कति चाहिँ डिफ्रेन्स आयो, कति टाढा गयो भन्ने कुरा। जस्तै अघि मैले खाना खाने इक्जाम्पल दिएँ, भात पस्क्यो, तपाईँलाई अलिकति धेरै पस्क्यो भनेपछि के भयो त, तपाईँले खानेभन्दा धेरै पस्क्यो भनेपछि त्यो रह्यो, तपाईँले फाल्नुभयो नि हो। जो जुन रको भाग छ, त्यो रको भाग भनेको हाम्रो इरोर जस्तो भयो, किनभने काम त छैन त्यसको, हामीले खान सकेनौँ त्यो कुरा, होइन। सो इरोर्स भनेको नम्बर्समा कस्तो हुन्छ, हामीले एउटा सर्टेन भ्यालु सोध्छौँ र त्यो भ्यालु जुन छ त्यो भ्यालुले चाहिँ हाम्रो स्ट्यान्डर्ड भ्यालुसँग म्याच हुँदैन, कति म्याच हुँदैन भनेर भेट्नु चाहिँ इरोर हुन्छ। अब इरोरहरू भेट्ने विभिन्न तरिकाहरू छन्। अब यहाँनिर हामीले टाइप्स अफ इरोर त डिस्कस गर्नु पर्दैन। अब इरोरहरू विभिन्न तरिकाले आउन सक्छन्। अब राउन्ड अफ इरोरहरू भन्छ। राउन्ड अफ इरोर भनेको कुनै नम्बरलाई तपाईँले राउन्ड अफ गर्नुहुन्छ, त्यो एउटा राउन्ड अफ इरोर हो। अब ट्रङ्केसन इरोरहरू हुन्छ, अरू विभिन्न तरिकाबाट आउने इरोरहरू हुन्छ है। सो त्यसको बारे डिस्कस नगरी हामीले इरोरहरू कसरी मेजरमेन्ट गर्न सकिन्छ
त्यो हाम्रो मेन इम्पोर्टेन्ट टपिक भयो। सो इरर्सहरू कसरी मेजर गर्न सकिन्छ त? पहिलो छ ट्रु इरर। ट्रु इरर भनेको चाहिँ के हो त भन्दा यदि हाम्रो स्ट्यान्डर्ड भ्यालु यस छ अथवा यस नलेखौँ, स्ट्यान्डर्ड भ्यालुलाई ल एसै लेखौँ। स्ट्यान्डर्ड भ्यालु यस छ र एस एप्रोक्सले चाहिँ के दिन्छ? एप्रोक्सिमेट भ्यालु दिन्छ। ठिक छ, यो भनेको स्ट्यान्डर्ड भ्यालु, एस एप्रोक्स भनेको हाम्रो के हो त? एप्रोक्सिमेट भ्यालु। सो यिनीहरू बीचको डिफरेन्स यस माइनस एस एप्रोक्स और एस एप्रोक्स माइनस यसले चाहिँ के दिन्छ? हामीले ट्रु इरर दिन्छ। सो ट्रु इरर भनेको हाम्रो ओरिजिनल भ्यालु भन्दा हाम्रो एप्रोक्सिमेट भ्यालु चाहिँ कति टाढा गयो भनेर हामीले भेट्न सकिन्छ। त्यसलाई चाहिँ ट्रु इरर भनेर भन्छ। ठिक छ, हाम्रो स्ट्यान्डर्ड भ्यालु भन्दा एप्रोक्सिमेट भ्यालु चाहिँ कति टाढा गयो त्यसले हामीलाई ट्रु इरर दिन्छ। ठिक छ, ट्रु इररको फर्मुला यो भयो। यो भनेको स्ट्यान्डर्ड भ्यालु भयो। ठिक छ, यो भनेको हाम्रो स्ट्यान्डर्ड भ्यालु भयो र यो भनेको त हाम्रो एप्रोक्सिमेट भ्यालु भइहाल्यो। ठिक छ, ट्रु इररलाई चाहिँ जेनरली ईले पनि डिनोट गर्छ है। ट्रु इररलाई ईले डिनोट गर्छ। अब एब्सोल्युट इरर अथवा यसलाई ईलाई कसरी लेख्न सकिन्छ भन्दा यहाँनिर प्लस माइनस यस एप्रोक्स भनेर पनि लेख्न सकिन्छ। ठिक छ, यो दुईटा कुरा हेर्दाखेरि एस माइनस एस एप्रोक्स भनेर पनि लेख्न सकिन्छ। अब एब्सोल्युट इरर भनेको चाहिँ के हो त? यसलाई चाहिँ एप्साइलोनले डिनोट गर्छ। यो भनेको चाहिँ यस माइनस यस एप्रोक्स हो। सो माथि र तलतिरको डिफिनेसन लगभग एउटै भयो हैन। सो यहाँ माथि चाहिँ के हुन सक्छ भने नेगेटिभ सिम्बल पनि आउन सक्छ ट्रु इररमा। ठिक छ, नेगेटिभ सिम्बलले के जनाउँछ? सपोज खाना खाके एक्जाम्पल लिन्छु अघिकै। सपोज तपाईलाई कसैले धेरै खाना पस्किदियो हैन, धेरै खाना पस्किदियो भनेको त्यो एस एप्रोक्स भयो। उसले एप्रोक्सिमेट गरिरहेछ यति आउँछ। सो यस गर्दाखेरि के हुन्छ? अब यस यो फर्मुला लिउँ अरे, यस एप्रोक्स माइनस यस गर्दाखेरि पोजिटिभ भ्यालु आउँछ नि। सो यसको मतलब तपाईले एप्रोक्सिमेट गरे भन्दा के हुन्छ त? जति एप्रोक्सिमेट गर्नुभयो त्यो भन्दा चाहिँ थोरै खानु हुने रहेछ भन्ने कुरा भयो। किनभने यो गर्दाखेरि ग्रेटर देन 0 आउनुको मतलब त एस एप्रोक्स ठुलो हुनु हो। सो तपाईलाई धेरै खाना पस्किदियो र तपाईले थोरै मात्र खानु हो भने चाहिँ पोजिटिभ भ्यालु आयो। पोजिटिभ भ्यालु आउनुको मतलब के भयो त? ए खाना चाहिँ बच्यो है, मैले चाहिँ धेरै सपोज गरेछु, तपाईले थोरै खानु हुने रहेछ, मैले धेरै सपोज गरेछु। त्यसै गरी यहाँनेरि अब यो चाहिँ लेस देन 0 भयो अरे। लेस देन 0 भन्नुको मतलब तपाईलाई अलि धेरै भोक लागिरहेको थियो, खाना थोरै आयो भने चाहिँ तपाईको अझै भोक मेटिएको छैन भनेपछि यो लेस देन 0 हुन्छ। किनभने तपाईले अझै खान सक्नुहुन्छ भनेपछि ए मेरो भ्यालु चाहिँ ट्रु भ्यालु भन्दा कम रहेछ है, मैले अलिकति बढाउनु पर्ने रहेछ भनेर बुझ्नुपर्छ। ठिक छ, यहाँनिर चाहिँ सिम्बोलिकल्ली हामीले हेर्न सकिन्छ कि हाम्रो स्ट्यान्डर्ड भ्यालु भन्दा माथि छ कि तल छ कि हैन, अथवा स्ट्यान्डर्ड भ्यालु भन्दा धेरै छ कि थोरै छ भनेर यहाँनिर चेक गर्न सकिन्छ। एब्सोल्युट इररमा त्यो चेक गर्न सकिँदैन। एब्सोल्युट इररले चाहिँ के भनिदिन्छ भन्दा यति छ भनेर भनिदिन्छ। ठिक छ, यति इरर छ भनेर भन्छ। पोजिटिभ नेगेटिभ आउँदैन, यति इरर छ, अब त्यो इरर धेरै हो कि थोरै हो भन्न सकिँदैन भन्ने कुरा जस्तो आउँछ। तपाईले एब्सोल्युट इरर मात्र दियो भने तपाईले के भन्न सक्नुहुन्छ? ए स्ट्यान्डर्ड भ्यालु भन्दा यति माथि छ, यति मुनि छ भनेर तपाईले भन्न सक्नु हुँदैन। ठिक छ, यो भयो। अब अर्को छ रिलेटिभ इरर। रिलेटिभ इररलाई चाहिँ यसरी, यसलाई के भन्छ? इटा भन्छ हैन, इटा। यसलाई कसरी रिप्रेजेन्ट गर्छ भने एस माइनस एस एप्रोक्स डिभाइडेड बाई यस इन्टु, सरी 100% हुँदैन र यहाँनिर यस इज नट इक्वल्स टु 0 पनि हुनुपर्छ। सो रिलेटिभ इरर भनेको तपाईले एब्सोल्युट इरर भेट्नुभयो, त्यो एब्सोल्युट इररमा डिभाइडेड बाई यस गर्नुभयो। ठिक छ, एब्सोल्युट इररमा यसले डिभाइड गर्नुभयो भने अब सोच्नुस्, खानाकै एक्जाम्पलमा सोच्नुस्। अब यसले के गरिरहेछ भने अब तपाईको गाँसको मेजरमेन्ट गरिरहेछ, एक एक गाँसको मेजरमेन्ट गरिरहेछ के। अब एस माइनस एस एप्रोक्सले के दिन्छ भने तपाईले यति गाँस, तपाईको थालमा यति गाँस धेरै छ, यति भात धेरै छ,
अथवा यति भात थोरै छ भनेर हुन्छ। अब डिभाइडेड बाई यस गरिसकेपछि के हुन्छ भने यति गाँस अथवा यति सीता धेरै छ है भन्ने जस्तो हुन्छ। ठिक छ, त्यो भनेको चाहिँ हाम्रो रिलेटिभ इरर जस्तो भयो। ट्रु इरर र ट्रु भ्यालु बिचको एउटा के हुन्छ त एब्सोल्युट भ्यालुलाई चाहिँ रिलेटिभ इरर भनेर भन्छ। ठिक छ, सो पर्सेन्टेज इरर छ। अब बुझ्नुभयो, केही गाह्रो छैन है। पर्सेन्टेज इरर भनेको चाहिँ अब हाम्रो यस माइनस यस एप्रोक्स डिभाइडेड बाई यस इन्टु 100%, यसले चाहिँ हामीले के दिन्छ, पर्सेन्टेज इरर दिन्छ। सो यसले के दियो त, यति पर्सेन्ट चाहिँ रह्यो है। ठिक छ, यति पर्सेन्ट चाहिँ तपाईँले भात खानु पर्थ्यो अथवा यति पर्सेन्ट चाहिँ तपाईँको थालमा रह्यो भन्ने कुरा चाहिँ दियो। यति पर्सेन्ट सक्नुभयो तपाईँले होइन, यति पर्सेन्ट चाहिँ बाँकी रह्यो भन्ने टाइपको तरिकाले उसले दिइरहेछ। यसले चाहिँ रिलेटिभ इररले एउटा युनिट भेक्टर भेटे जस्तो भयो है। त्यही युनिट भेक्टरलाई पर्सेन्टेजमा लेख्दाखेरि पर्सेन्टेज इरर जस्तो भयो। हाम्रो एब्सोल्युट र ट्रु इररले टोटालिटी दियो, रिलेटिभले एउटा युनिट भेक्टर जस्तो दियो, पर्सेन्टेजले त्यही रिलेटिभलाई पर्सेन्टेजको फर्ममा एक्सप्रेस गरेको हो। ठिक छ, केही गाह्रो छैन, थ्योरी एकदमै सजिलो छ। सो मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो। अब अरू केही थ्योरीहरू पनि आउँछन्, त्यो थ्योरीहरू चाहिँ म प्रब्लम सँगसँगै बुझाउँछु है। तर यति कुरा चाहिँ मजाले बुझ्नु पर्यो, सुरुमा के रहेछ, कस्तो रहेछ, किन युज गरिन्छ भन्ने कुराहरू बुझ्नु पर्यो। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।